के छ ठिक छ नि हैन दही हान्न नि केटाहरूले पारीको जङ्गल पुराउन लागिसक्यो हैन गाइस अब चाहिँ हामी चट्ट दही हान्न ला हो हैन सो गाइस हैन केटाहरू चाहिँ अहिले मूत्र विसर्जन हान्न गएको छ पाउ खाँदैछु ओए ओए कहाँ भिडियो हटाउनु ला एकछिन हेर यता आउ रोक्न दीपक भाइ यार सावधान जे सम्भव रक्षा गरौ हैन हामी चाहिँ साँगाको यहाँ त्यो मूर्ति नि हैन आई विल सो यु गाइज तर घाम त्यो परेर उ त्यो देख्दो रहेछ नेगेटिभ हो कि पोजिटिभ हो के हो वाइल प्याक रहेछ नि त यार अब यहीँबाट दर्शन गरेर जानु पर्यो लास्ट प्याक छ होइन अहिले भेटौँ ल गाइज अब चाहिँ हामी चट्ट दही हान्न ला हो होइन जुजु दौडे केटा रौँ यता होइन गाइज अनि त्यही हो अब आजको यस्तै भयो अब अझै जानु बाइक छ डेस्टिनेसनमा पुगेको छैन हामीहरू होइन अहिले चाहिँ हामी आधी बाटो आइसक्यो यो साँगासम्म अब सट्ट दही हान्नुपर्छ दही कहाँ बस्ने ठाउँ छैन मलाई यता आइज उता आइज भन्छ दही हान्न नि केटाहरूले पारीको जङ्गल पुराउन लागिसक्यो होइन यहाँ काम गरिरहेछ मुला यहाँ बसेर दही हान्नु छोड्दो भाइ ल दही हानौँ है दही सो गाइज होइन केटाहरू चाहिँ अहिले मूत्र विसर्जन हान्न गएको छ अब त्यही हो गइन्छ चट्ट बाइकतिर भेटिन्छ होइन अब हामी खासमा हाम्रो डेस्टिनेसन अझैसम्म आइपुगेको छैन क्या अहिले चाहिँ हामी यता डाँडा खै जस साँगाभन्दा तल त्यो मन्दिरभन्दा होइन शिवजीको मन्दिरभन्दा अलिकति तल छौँ हामी चाहिँ अब जानु लाग्यो बाइकतिर बाइक के छ ठिक छ नि होइन पाउ खाँदैछु गाइज सबजना सन्चै हो कति दिनपछि भेटेँ यार ल मैले त बासी पाउने जस्तो यार कस्तो अमिलो भनेर सुन भाइ 3 महिनामा पनि वाइल अमिलो रहेछ पाउ दिपक भाइले पाउ भनेको मोमोको अचार दिएर त्यसलाई मोमोसँग खान्छ टेस्ट एउटै आउँछ त्यो पाउले राइज भने मोमोको अचार ल्याउँछु मेरो खुट्टा त फाँक छ होइन म उफ्रिन मिल्दैन गाइज भर्खर फ्यान भिडियो बनाउनु नपाइरहने बाटो यार रमाइलो छ जे होस् गाइजहरू तपाईँहरू नै आउँदा हुन्छ होइन सागामा आधी घन्टा जति बस्यो अब हामी बनेपा बजारमा गएर केही खान्छौँ होला बनेपा बजारबाट फेरि उतातिर लाग्छौँ आफ्नो डेस्टिनेसन द्याट्स इट गाइज अब एकछिन बिरोल छेरौँ है ल 1 2 3 ज्याप
ल दिपक भाइ हामी जमानामा साइकलिङ आएको बाटो याद छ अहिले त बाटो यस्तो बनाइसकेछ यार बाटै चेन्ज भइसक्यो नि ओभरटेक हान्दा नि हेरेर हान्नुपर्छ गाइस ओए दीपक भाइ त केटी जिस्काउँदै हिँडिरहेको छ त ओए सुन माया के छ क्या हेरिदिरहेको क्या त्यो केटीले फेरि त्यो केटीले क्या हेरिदिरहेको क्या दामी बाटो यार दीपक भाइ रमाइलो भइरहेछ नि रमाइलो भइरहेछ नि तर यहाँको बाटो पुरै पिच बनेछ गाइज होइन मलाई लास्ट खुसी लागिरहेछ जमानामा यस्तो थिएन म जमानामा साइक्लिङ आउँदा पुरै हिल्लै हिलो होइन पुरै म स्कुल पढ्दाखेरि 9 10 मा पढ्दाखेरि यहाँनिर त्यही 9 10 पढ्दा त्यही त 10 मा पढ्दाखेरि म यहाँ साइक्लिङ आउँदाखेरि लास्ट त्यही नगरकोट गएको होइन नगरकोटको डाँडा गएको साइकलमा होइन यस्तो बाटो थियो यहाँको खराब थियो नि बाटो त पुरै हिल्लै हिलो धुलै धुलो खाल्टो खुल्टो होइन अनि अहिले चाहिँ बनेछ जेस रमाइलो राम्रो छ खुसी लाग्यो प्रगति देखेर बनेपा बजारमा जानुपर्ने बनेपा बजार ए हो कि क्या हो अहिले चाहिँ हामी गाइज बनेपा आइपुग्यौँ होइन काभ्रे हो यो भुत्रो खै त केटाहरू उता अगाडि हिँड्दा रहेछ ल अब यहाँबाट डेस्टिनेसन चेन्ज गर्नुपर्छ अरे बाटो भनौँ न ब्लगमा भनेर अब यहाँबाट बाटो चेन्ज गर्नुपर्छ अरे कतापट्टि हो मलाई त केही थाहा पनि छैन रमाइलो गरौँ हजुरहरूलाई पनि रमाइलो गराइदिउँ केटाहरू बाटो कन्फ्युज जस्तो ल आज बिहा रहेछ है एम लभ एस ह्याप्पी म्यारिड लाइफ है जो भए पनि कङ्ग्रेचुलेसन होइन एन्ड ह्याप्पी म्यारिड लाइफ गाइज अब चाहिँ यहाँबाट लेफ्ट टर्न लिने अघिदेखि 3 चोटि साइलाइट बालिसक्यो यसले अहिले फेरि निभाउनु बेर लाउँदैन बनेपा बजार ए जस्तो लाग्यो है मलाई आई थिङ्क दिस वान इज बनेपा बजार अनि त्यसपछि ओहो बिल अभ्यास पनि रहेछ त यार त्यहाँ हेर्न गाडीमा आज कतिजनाको बिहा हो बिल अभ्यास होइन कङ्ग्रेचुलेसन है ह्याप्पी म्यारिड लाइफ ह्याप्पी म्यारिड लाइफ बनेपा बजारबाट चाहिँ हामी ठ्याक्क लेफ्ट टर्न गऱ्यौँ होइन आउने बाटोबाट अब राइट टर्न गऱ्यौँ आउने बाटोबाट त्यहाँबाट सिधै गयौँ मतलब गइरहेको छौँ होइन अब यहाँबाट कता हो खै आई डोन्ट नो एनिथिङ बिकज आई एम न्यू हियर होइन मेरो भ्लगमा फर्स्ट भ्लग यो लङ राइड भ्लग भनेको यही होला अनि गाइज होइन यो भ्लग चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउँछ सरी गाइज रियली सरी आइएम रियली सरी यो गाइज चाहिँ होइन यो भ्लग चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउँछ केटा हो साथी हो होइन त्यो सब भ्लग पार्ट 1 मै हाल्यो भने त एउटा फिल्मै जस्तो हुन्छ होइन
खै केटाहरू खाजा खाने नामै लिँदैन त यार खाना खाने बत्तेको बत्ते छ त केटाहरू त तर यो केटाहरूसँग हिँड्यो भने हतपत खानको लागि चाहिँ रोक्दैन क्या अब खाना नपाए जस्तो होइन हो भने डाइरेक्ट सिधै गइदिन्छ होइन खानको लागि चाहिँ हतपत कहीँ रोक्दैन सिधै वहीँ आफ्नो डेस्टिनेसनमा पुगेपछि खान्छ ठिकै हो त्यो पनि होइन हातै दुखिसक्यो यार मेरो त आज लास्टै ढुलो उडेछ नेपाली पाउडर मेड इन नेपाल अब एकसट हामी नै अगाडि कुदाउँ न होइन डोबाट आयो कि रोक्ने नि डोबाट कमिङ देन वी स्टपिङ दोबाट आयो भने ठक्क रोक्ने हो सरी गाइड सरी के हो हात आएको आएकै छ यार यहाँको धुलोले गरेर हो क्या हो त्यो मान्छेले क्या हेरेर देखिस् हाती पो है त्यो मान्छेले क्या हेरेको देखिस् हामीलाई हेर्छन् भ्लग बनाएपछि हेर्छन् जो पनि हेर्छ यार कसम भने लास्ट धुलो रहेछ यार यहाँको बाटो तर यहाँ खोला छ भनेर सुनेको थियो होइन अहिले डाइभ हान्नुपर्छ रहेछ भयो गाइज त्यही हो गाह्रो छ बाटो गाह्रो छ नेपालको अब एकछिन भ्लग बन्द गरिदिउँ होइन गाइज अब अहिले म डेस्टिनेसन पुगेपछि देखाउँछु ल बुम के छ होइन चट्ट यहाँनिर यो ठाउँ नाम के पनौती होइन पनौती बस पार्कबाट अलिकति भित्र छिरेर हामी यहाँनिर खाजा खान आएको सो अब खाजा मतलब खाना भनौँ मोमो खाना मोमोसम्म खान्छ मन त्यसपछि हामी त्यहाँ झर्ना अरे के झर्ना अरे रोसी झर्ना भन्ने छ अब त्यो हामी त्यो रोसी झर्नामा जान्छौँ होइन त्यो त्यहाँ झर्ना गीतै छ अरे त्यो झर्ना जान्छौँ अनि त्यसपछि त्यति देखाइदिन्छु म देखाउँछु त्यसपछि सक्यो त्यति नै हुन्छ आजको लागि सो अब खानुपर्छ एकछिन है सो के छ गाइज अब चाहिँ हामी टक्क जान लाग्यो खाजा खाएर होइन ल बसौँ ल ओइ बस के छ अब चाहिँ हामी झरनातिर जाने कुरा भएको छ होइन झरनातिर लागम एकसट जे सम्भव रक्षा गरौँ होइन के हो बुढोहरू पनि बिचमा बसौँ सो गाइज अब चाहिँ यहाँनिर हामी त्यो झरना छ अरे सानो होइन हो त्यहीँ जान लागेको तिनीहरू आएन त आइरहेछ अब हामी यहाँबाट सिधै झरनातिर जाने हो आइरह तिनीहरू अब हामी चाहिँ यहाँबाट सिधै झरनातिर जाने हो गाइज होइन अनि हजुरहरूलाई चट्ट झरनाको भ्यू देखाउँछु भर्खर चाहिँ अब खानाको सट्टा अब मोमो खाएर आइदिएको थिएँ अब त्यही हो जम हेरौँ कस्तो रमाइलो छ गाइज कता हो यता दिउँसो बाटो छेकेर हुँदैन नि अब भाइहरूलाई पैसा दिनुहुन्थ्यो होइन अब पैसा छैन पैसा चेट भने जस्तै छ गाइज अब भाइहरूलाई होइन के गरौँ ल यहाँ पनि के हो दिउँसै बाटो छेकिदिन्छ त यार किन भाइ पाँच चुक छ भाइहरू अनि पुरा अब के हो यार भाइहरूले
हामी त्यही बाटो फर्किने हो नि भाइ। दिवा 5 छ दिपक भाइ 5 छ नि दिँदैन। पाँच छैन ल भाइ ल। जाउँ अब सर्र हेर माथि डाँडातिर। तर बाटो चाहिँ रमाइलो खालको रहेछ है। इन्टरनेसनल स्कुल रे। दिउँसो नि बाटो छेक्दो रहेछ यार है। दिउँसो बाटो छेकिदिँदो रहेछ क्या। झन्डै छेकेको यार। अब चाहिँ यस्तै बाटो रहेछ होइन। कच्ची बाटो हो कि ग्राभल बाटो भनौँ जे होस् यस्तै छ। भाइ त्यहाँ तलबाट दिएर आएर मेरो 200 रुपियाँ सकिसक्यो भाइ। 10 रुपियाँ गर्छ त यार यिनीहरू त के हो रत्न पारक भने जस्तो क्या भाइ। 10 रुपियाँ अहिले फर्किँदा दिन्छु भाइ। हामी यही बाटो फर्किने हो। कहाँ भाइ दिउँसो नि बाटो छेक्छ त नि बिहान पो हो त। के हो यार बच्चाहरू त आम्मा 10 रुपियाँ गर्छ। हुन्छ पहिला झर्ना पुगौँ न अनि हेरौँ के हुन्छ होइन। यार दिउँसो नि बाटो छेकेर ल्याङ हान्छ त यार यहाँ त के हो। बिहान पो हो त छेक्ने भने एकैछिन यार। दिउँसोभर छेकिदिन्छ मलाई भाइ। फर्किँदा आउँछु फर्किँदा छिटो। के हो भाइ यो त अनि पुलिस चेकिङ बसे जस्तो छ त अनि। हामी दुइटै एउटै हो भाइ। नम्बर टिपिदिएर यार बच्चाहरू त के हो ट्राफिक भन्दा चर्को रहेछ यार। ल गाइज अहिले यति नै होइन। अब अहिले पछि भेटौँला है। ल बाई बाई। दिन्न कति जान्छ। सानो खालको छैन फ्रुटीहरू होला नि त है। फ्रुटी दिन्न। चारवटा दिनु कति हो। के छ हेर। अब चाहिँ हामी झर्ना पुग्न लागिसक्यौँ होइन। यहाँको बाटो चाहिँ एकदम बब्बाल लाग्यो क्या मलाई। यहाँको बाटो चाहिँ खतरा लाग्यो होइन मलाई। अब यहाँ चिसो किन्यो। अब माथिपट्टि एकछिन बसेर अब बाइक साइक धुइदिउँ होइन। धुन मिल्छ भए नभए एकैछिन चिल गरेर अनि फर्किदिइहाल्छौँ हामी। दामी छ जे होस् ठाउँ। वन जङ्गलहरू चाहिँ खतरा देख्ने रहेछ यहाँबाट। त्यहाँबाट दामी देख्ने रहेछ होइन। हो यार यो त के हो देखाएको छ कि छैन अब क्यामेरामा थाहा भएन होइन। जस खतरा छ चित्त बुझ्ने छ। रमाइलो लाग्यो आजको मलाई राइड होइन। दामी रहेछ नि त यार बाटोहरू। केटाहरू अगाडि पुगिसकेको थियो। म त्यहाँ एकछिन बस्दै थिएँ फ्रुटी किन्नलाई होइन। ऊ त्यहाँ अगाडि बसिरहेको रहेछ। ठिकै छ नि त। नो वरिज गाइज, नो वरिज।
यहाँ चाहिँ लास्ट अँध्यारो भइसक्यो होइन गाइज, लास्टै अँध्यारो। यहाँ झर्ना छ अरे। गाइज होइन यहाँ चाहिँ लास्टै अँध्यारो भइसक्यो अनि झर्ना छ अरे यहाँनिर। सो हामी चाहिँ उहाँ अगाडि रहेछ झर्ना होइन। माथि झन् ठुलो झर्ना छ अरे होइन। हो दामी रहेछ नि यार ठाउँ त यहाँनिर केटा। हेर्ने हो हेर्ने हो। क्या सुनसान है। ए झर्ना रहेछ। पानी लास्ट सफा सफा रहेछ गाइज होइन। सेतै छ यार। झर्ना सेतै छ त। डेभिड फल हो क्या हो? डेभिड फल जस्तै रहेछ त यार। पानी झर्दा छ है। त्यस्तो यस्तोबाट पानी झर्दैछ। उयो झरना छ। झरना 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 त्यो ठाउँ चाहिँ दामी रहेछ, चिल रहेछ होइन, रमाइलो छ। अब म भ्लग चाहिँ आज यहीँसम्म देखाउँछु होइन। ठिक छ नि होइन, ठिक नभए पनि ठिक छ भन्नु पर्यो होइन। अनि दिपक भाइ जाने बेला केही भन्दैन त? म त यति भन्नु चाहन्छु कि विकेशलाई अलिकति सपोर्ट गरेर सब्सक्राइब गरेर अलिकति युट्युब च्यानल ब्लगलाई अलिकति डेभलप गर्नु होइन। उसको राम्रो राम्रो अझै भिडियो आइरहेको छ। अनि करण भाइ भाइको च्यानललाई सब्सक्राइब लाइक एन्ड सेयर गरिदिनु होला। रोशन भाइ पालो चाहिँ रोशन भाइ त्यो पालो विकेश सरलाई सपोर्ट गर्नुहोस् होला होइन। सो आजको लागि चाहिँ यति नै गाइस। सी यु अन नेक्स्ट ब्लग। सबजनालाई आई लभ यु चुप्पा। के छ केटा हो होइन। पार्ट 2 त नआउने भयो जस्तो छ अवस्था हेर्दा त। प्लेयर MS धोनीको छोरा ओ यहाँ लाग्ला। आज चाहिँ अब भ्लग यति नै हो होइन। अब हामी पनि घरतिर जानला होइन। 12:30 भइसक्यो। अहिले घर पुग्दा कति बज्ला भाइ? 4-5 बज्छ घर पुग्दा। सो अब हामी जति चाँडो गइहाल्नुपर्छ। फेरि जाम हुनसक्छ क्या अबको बाटोहरू जाम हुनसक्छ होइन। बिकज अब नाइट टाइम हो होइन। सो त्यही हो गाइस। पार्ट 2 भ्लग नआउने भयो। मलाई नै अब के भन्नु होइन, चार्ज पनि सकिसक्यो मोबाइलमा। मैले मोबाइलबाट बनाउँछु भ्लगहरू, सबलाई थाहा होला होइन। सो गाइज आजको लागि यति नै हो। एन्ड सी यु अन नेक्स्ट भ्लग। एन्ड इफ यु हेभन सब्सक्राइब देन डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड चेक इट आउट माई होम प्रोडक्सन च्यानल गाइज। सबजनालाई लभ यु। मेरो कपालको चाहिँ कमेन्ट नरमा। बाइकको हेलमेट लगाएपछि त्यस्तै हुन्छ मायाम फुलीहरू। मलाई थाहा छ सबजना भिडियो हेर्दै होइन फास्ट गर्दै हेरिरहेको छ होइन। मैले थाहा भएन गाँड हान्छु फेरि अझ होइन। अझ यस्तो क्या फर्स्ट होइन बोल्ने अरे होइन। ओए कहाँ भिडियो हटाउनु ला? एकछिन बोल्ने अरे क्या। कोही त हटाउन खोज्छ नि त। ओए कहाँ भिडियो हटाउनु ला? एकछिन हेर। चेस